लेमेसी आज 29 मार्च 2022 तदनुसार 15 चैत 2078 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दर्शन 2020। आज हामी परमेश्वरको वचन भजन 16 को 5 देखि 11 सम्म पाठ गर्नेछौँ। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ, मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईले आफ्नो पवित्र जनको शरीर कुहन दिनुहुनेछ। तपाईले मलाई जीवनको मार्ग बताउनु भएको छ। तपाईको उपस्थितिद्वारा तपाईले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। मत्ती 6:22 लेखक यहाँ जोड दिनुहुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर पनि उज्यालो हुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कोभिड-19 सामाजिक दूरी कायम गर्ने समयमा हाम्रा सुधार कक्षका अफिसरहरूले त्यस कक्षका मानिसहरूका लागि नयाँ खेलको आयोजना गर्नुभयो। नयाँ प्रतिस्पर्धी भिजन टेस्ट प्रतियोगितामा सहभागी भए। विजेता हाम्रो विभागबाट भएको हुनाले म अति नै खुसी भएँ। म विजेतालाई बधाई दिन गएँ, तर त्यस बेला ऊ अति नै दुखित थियो। ऊ आफू जेलबाट छुटकारा पाएर आफ्ना परिवारलाई भेट्न अति नै उत्सुक भएको कुरा उसले मलाई बतायो। उसले अचम्म तरिकाले आफ्ना जीवनका कुराहरू मसँग बताउन थाल्यो। ऊ जेलसम्म पुग्नुपर्ने कारण पनि उसले मलाई बतायो। मैले उसलाई प्रार्थनामा सहभागी हुन अनुरोध गरेँ। हाम्रो बातचित भइसकेपछि मैले उसलाई प्रकाश 3 को 20 पदबाट चुनौती दिएँ। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। त्यो साँझ मैले उसलाई च्यापलमा आराधना सेवामा आउन पनि निमन्त्रणा दिएँ। जेलमा म एक्लो हुँदा केही कुरा सोच्न थालेँ। मेरो साथीले मलाई यो कुराको स्मरण गरायो कि हामी 2020 आँखा दृश्यबाट आशिषित भएको हुन सक्छौँ होला, तर हामीले प्रभुको नजिक जान बाधा दिने कुराहरू पनि देख्न सकेका हुँदैनौँ। परमेश्वर सहनशील र धैर्यवान हुनुहुन्छ। जब हामीले आफ्नो भरोसा हाम्रो उद्धारकर्तामाथि राख्छौँ, तब पवित्र आत्माले परमेश्वरद्वारा हाम्रो भलाइको निम्ति अघि नै तयार पारिसक्नु भएको मार्ग देख्न हाम्रा आत्मिक आँखाहरू खोलिदिनुहुन्छ। आमेन। आजको विचार, जब अगाडिको मार्ग अस्पष्ट हुन्छ तब परमेश्वरले आशाको निम्ति मेरा आँखाहरू खोलिदिनुहुन्छ। प्रार्थना। सर्वज्ञानी परमेश्वर, तपाईँ र तपाईँले हामीलाई प्रेम गर्न दिनुभएका मानिसहरू देख्ने आँखाहरू दिनुहोस्। पवित्र आत्मा, हामी विश्वासयोग्य हुन र अरूलाई प्रोत्साहन दिन शक्ति दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक कारुबोस भिजथुज, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय सुधार केन्द्रका अफिसरहरूका निम्ति।